नमस्कार। आफ्नो कर्मदाता पिता अर्थात् सतीदेवीको पिता दक्ष प्रजापतिले आफ्नो श्रीमानलाई गरेको अपमानलाई सहन गर्न नसकी सतीदेवीले यज्ञ कुण्डमा आफूलाई समर्पित गरी आफ्नो प्राण त्याग गरेपछि देवादिदेव महादेवले सतीदेवीको शरीरलाई बोकी पृथ्वी भ्रमण गर्दा सतीदेवीको अङ्ग र प्रत्यङ्गबाट उत्पत्ति पीठहरूलाई नै हामी वास्तवमा शक्तिपीठ वा सतीपीठ भन्ने गर्छौँ। अब लागौँ सतीदेवीको अङ्गबाट कुन कुन पीठ उत्पत्ति भए त, कुन कुन देवी उत्पत्ति भए त, कुन कुन महादेवहरू उत्पत्ति भए त। आजको यस बसाइमा हामी तपाईँहरूलाई कुन कुन देवी उत्पत्ति भए त, कुन कुन महादेव उत्पत्ति भयो त, कुन कुन पीठमा कुन कुन देवी देवताहरूले गएर वरदान प्राप्त गरे त भन्ने कुरालाई विस्तृत रूपमा जानकारी गराउन गइरहेका छौँ। पहिले नेपाल खण्डमा गुदधरको पतन भयो। नेपाल पीठ अर्थात् गुज्जेश्वरी देवी चन्द्रघण्ट योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रदी देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता दपर कलियुगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामारुमा गई छाती पतन भयो। कामारु पीठ कामाख्या देवी कृति योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए सदा शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्ते पतल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। देवादिदेव महादेवले सतीदेवीको शरीरलाई पृथ्वीमा भ्रमण गराउँदै लाँदा बनारसीमा गई शिर पतन भयो। बनारसी पीठ विशालक्ष्य देवी सङ्कट योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्वगण गई गान बजन गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई गन्धर्वहरूको सिद्धि होस् वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि पौरबन्दमा गई दाहिने कान पतन भयो। पौरबन्दन पीठ अम्बिका देवी चन्द्रबेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण गई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्ट योगिनी श्रमधामेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्य भूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मन उचित सिद्धि होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा गई अङ्गाको छाला पतन भयो। कन्नी कुब्जा पीठ झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकोस् भनी वरदान दिइन्। पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपालु कुण्डल योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। त्यस हर्ष भूमिमा गन्धर्वगण आई गीत नाच गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका मुख्याञ्जेल अर्थात् इन्द्रको अगाडि नाचगानमा कहिले नचुके भनी वरदान दिए। चामुण्डा चालमा गई नङ पतन भयो। चामुण्डा चाल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा बिरुकेश्वर महादेव उत्पत्ति भए। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि अस्तकमा गई दाहिने हात पतन भयो। अस्तक पीठ कृतेश्वरी देवी एकाक्षी योगिनी निद्रा पितेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्य भूमिमा राधिकागण गई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिम्रो दाहिने हुन् भनी वरदान दिइन्। फेरि एकावरमा गई बायाँ हातको पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी धधीश्वर महादेव उत्पत्ति भए। त्यस रत्न भूमिमा कर्णवीर प्रविधि शमशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिशवेदमा गई
मलदर पतन भयो। त्रिश्वेत पीठ महाकालीश्वरी देवी विकटदन्त योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्य भूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिलाई संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा गई घाँटी पतन भयो। कामरोष पीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्य भूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भएस भनी वरदान दिइन्। कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विशम्भेश्वर महादेव उत्पत्ति भए। यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पाताल 3 लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा गई उपल्लो दाँत पतन भए। भृगु पीठ मितक्षा देवी व्रणदाहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। यस पुण्य भूमिमा धर्मदत्त राजा आई योग कर्मले तपस्या गरे। ईश्वरी प्रसन्न भई तँलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा गई बायाँ हातको पतन भयो। केदार पीठ केदारीश्वरी देवी चुण्डा मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। चन्द्र पीठ सिद्ध कालिका देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिव शक्तिले त्यस स्थानमा रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पाल गई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूले आफ्नो आफ्नो दिक स्थिति रहोस् भनी वरदान दिइन्। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठ भद्र योगिनी कमलेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्य भूमिमा अष्टबासु आई सडो उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टबासुले इच्छा सिद्धि होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकाबीरमा गई नाभि पतन भयो। एकाबीर पीठ एकाबीरा देवी गोरक्ष योगिनी हटकेश्वर महादेव उत्पत्ति भए। त्यस पुण्य भूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे। ईश्वरी फेरि पनि प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपति पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जलन्धरमा गई तल्लो ओठ पतन भयो। जलन्धर पीठ जलपा देवी जलमुखी योगिनी पिस्पेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले त्यस स्थानमा वास गरे। त्यस पवित्र भूमिमा कामधेनु गाईले नित्य दूध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दूध मलमूत्र पवित्र होस् भनी मागिन्। ईश्वरीले पनि तथास्तु भनी वरदान दिइन्। त्यसै गरी मल्लवीमा गई बायाँ पैतालोको पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए। फेरि कुशलन्तमा गई कपाल केश पतन भयो। कुशलन्त पीठ शमशाल काली देवी भूत कण्ड योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए। फेरि देवी कोटमा गई देब्रे घुँडा पतन भयो। भद्राक्षी देवी ललिता योगिनी मृतेश्वर महादेव उत्पत्ति भए। त्यसै गरी गोकर्णमा गई बायाँ कानको पतन भयो। बायाँ कानको पतन भएर गोकर्ण पीठ भैरवी देवी एक जङ्ग योगिनी जागेश्वर महादेव उत्पत्ति भए। मातालुश्वरमा गई दाहिनी स्तन पतन भयो। मातालुश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पत्ति भए। अटहसमा गई तल्ला दाँत पतन भए। अटहस पीठ भामारी देवी शङ्खधारा योगिनी श्रद्धभूतेश्वर महादेव उत्पत्ति भए। फेरि विश्वमा गई बायाँ स्तन
पतन भयो विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भए। फेरि राजगृहमा गई दाहिने कुहिनो पतन भयो राजगृह पीठ राजा गृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। महापन्थमा गई देब्रे कुहिनो पतन भयो महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुकी योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए। फेरि कोल्हापुरमा गई उत्तर स्थान पतन भयो कोल्हापुर पीठ महालक्ष्मी देवी नन्द योगिनी शमशानेश्वर महादेव उत्पत्ति भए। त्यसै गरी एकापुरमा गई दाहिने घुँडो पतन भयो एकापुर पीठ साधुच्छी देवी सकुपी योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए। सदा शिव शक्तिले त्यस पवित्र भूमिमा रहे। फेरि ओमकारेश्वरमा गई उपल्लो ओठ पतन भयो ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। सदा शिव शक्ति स्वरूपले रहे। जयन्तीपुरमा गई कलेजो पतन भयो र जयन्तीपुर पीठ जयन्ती देवी खेचारा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भयो। शिव शक्ति स्वरूपले त्यस पवित्र भूमिमा वास गरे। उज्जैनमा गई रगतको डल्लो पतन भयो उज्जैन पीठ महाकाली देवी ललनजिता योगिनी झङ्केश्वर महादेव उत्पत्ति भयो। फेरि चित्रपुरमा गई दाहिने करङ पतन भयो चरित्रपुर पीठ सर्वणेश्वरी देवी चित्रवर्ण योगिनी ब्रयङ्गेश्वर महादेव उत्पत्ति भए। छिरिकापुरमा गई भुँडी पतन भयो छिरिकापुर पीठ युगद्ध देवी कङ्काला योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले त्यस पुण्य भूमिमा मोक्षे दात्रीको रूपमा स्थापित भए। त्यसै गरी हस्तिनापुरमा गई दाहिने कुम पतन भयो हस्तिनापुर पीठ चण्डिकेश्वरी देवी कोट रक्षा योगिनी मुसु खरेश्वर महादेव उत्पत्ति भए। उडियानमा गई फेरि शिर पतन भयो उडियान पीठ चित्रकला देवी पिङ्गला योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए। त्यस भूमिमा सदा शिव स्वरूपले रहे। फेरि प्रयागमा गई फोक्सो पतन भयो प्रयाग पीठ सुन्दरी देवी सिंह जङ्ग योगिनी महिदेवेश्वर महादेव उत्पत्ति भए। फेरि विश्वमा गई मृगौलाको पतन भयो विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। त्यसै गरी मायापुरमा गई फियो पतन भयो मायापुर पीठ माया देवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले त्यस स्थानमा राज गरे। भ्रमण गर्दै जाँदा मल्लिकागिरीमा गई बायाँ कुम पतन भयो मल्लिकागिरी पीठ मल्लिका देवी कोकरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले त्यस पुण्य भूमिमा भूत प्रेत पिचासँग रमाउँदै बसे। फेरि मलायागिरीमा गई आसन पतन भयो मलायागिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी जागेश्वर महादेव उत्पत्ति भए। सेनामा गई मुकुट पतन भयो सेनापीठ उमा देवी अष्टवक्र योगिनी कामेश्वर महादेव उत्पत्ति भएर सदा शिवले राज गरेर बसे। भ्रमण गर्दै जाँदा मेरु पर्वतगिरीमा गई सूची स्थान पतन भयो मेरुगिरी पीठ पूर्ण देवी कपालिनी योगिनी जितपत्तेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले त्यस मोक्ष भूमिमा सप्तनागसँग रमाउँदै बसे। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो महेन्द्र पीठ इन्द्रनी देवी उर्गमणि योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। बानरपुरमा गई वाम तिग्रो पतन भो बानरपुर पीठ कामेश्वरी देवी भेरुण्ड योगिनी देवन्तेश्वर महादेव उत्पत्ति भएर सदा शिव शक्ति स्वरूपले रहे। फेरि हिरण्यपुरमा गई सुत स्थान पतन भयो हिरण्यपीठ नवरात्रेश्वर देवी त्रिपुन्द्रे योगिनी नारदेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले त्यस पुण्य भूमिमा रहे। त्यसै गरी महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो लक्ष्मीपुर पीठ
कमलक्ष देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले त्यस सिद्ध भूमिमा आनन्दपूर्वक रहे। फेरि उद्यानमा गई कण्ड्याउलो पतन भयो उद्यान पीठ त्रिपुरा सुन्दर देवी शङ्कोधरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। त्यसै गरी छाया क्षेत्रमा गई शेष रहेका अङ्ग सम्पूर्ण पतन भए। छाया क्षेत्र पीठ छत्रेश्वरी देवी सुसुकोदारा योगिनी पिच्चेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टभैरव आई नाना बलि उपासना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्दा अष्टभैरवले मातृकागणको अधिपति हौ भनी वरदान मागे। ईश्वरीले ततस्थ भनेर वरदान दिइन्। आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई यो हामीले दिएको जानकारी कस्तो लाग्यो? आज हामीले तपाईँहरूलाई यो निकै पुरानो किताबबाट झिकेर दिएको जानकारी हो। तपाईँहरूले अहिले आधुनिक युगको किताब आएको पढ्नु भएको छ भने सायद यससँग नमिल्न सक्ला। तपाईँहरूलाई जे भए पनि, तपाईँहरू जहाँ भए पनि, तपाईँहरू श्री स्वस्थानी माताको पूजा गरे पनि नगरे पनि तपाईँहरूलाई श्री स्वस्थानी माताले कल्याण गरिदिउन्। जय नेपाल, जय जनानी, धन्यवाद।